नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 5 गते बिहिबार, इस्वीसम्म 2023 जनवरी 19 तारिक, यसै गरी आज मा कृष्ण द्वादशी तिथि पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, जीवित शिशुलाई मृत घोषणा गरेपछि डाक्टरमाथि कुटपिट, पोखरा विमान दुर्घटना अपडेट, एतियरको विमान दुर्घटनाको अध्ययन गर्न फ्रान्सेली टोली पोखरामा आइपुगेको छ। सन्दीप लामिछानेलाई छोड्ने आदेश बदर गर्न सर्वोच्च जाने उच्च सरकारी वकिलले तयारी गरेका छन्। वर्षमान पुलको कलेजो प्रत्यारोपण गरिने तयारी भएको छ। संसद प्रतिपक्षविहीन भएकाले बानेश्वरबाट आफू प्रतिपक्षीको भूमिका खेल्ने सागर ढकालले तर्क दिएका छन्। आखिर सागर ढकालको मनसाय के रहेको छ त, यस बारेमा जानकारी दिनेछौ। आज सभामुखका लागि सत्ता गठबन्धनको तर्फबाट नेकपा एमालेका देवराज घिमिरे र नेपाली काङ्ग्रेसकी ईश्वरी नेउपाने बीच चुनाव हुँदैछ। गठबन्धन भित्रको असन्तुष्टिले काङ्ग्रेसलाई कति सहज होला त, सभामुख चुनावको अङ्क गणित हेर्दा कसको पक्ष बलियो रहेको छ त, यस बारेमा जानकारी दिनेछौ। सँगै विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत देश तथा विदेशमा घटेका घटना समेट्दै आजको समाचार लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने दर्शकबिन तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौ। आउनुहोस् समाचार सुरु गरौं आजका मुख्य शीर्षकहरूबाट। जीवित शिशुलाई मृत घोषणा गरेपछि डाक्टरमाथि कुटपिट, एतियरको विमान दुर्घटनाको अध्ययन गर्न फ्रान्सेली टोली पोखरामा, सन्दीप लामिछानेलाई छोड्ने आदेश बदर गर्न सर्वोच्च जाने उच्च सरकारी वकिलको तयारी, वर्षमान पुनको कलेजो प्रत्यारोपण गरिने, संसद प्रतिपक्षविहीन भयो, बानेश्वरबाट म प्रतिपक्षको भूमिका खेल्छु सागर ढकाल, राष्ट्रपति पद मेरा लागि होइन, मैले बाहिर बसेर गर्नुपर्ने काम धेरै रहेका छन्, डाक्टर सन्दुक रोहित, विक्रम पाण्डेलाई मन्त्री बनाउँदा रापरपा भित्र खटपट, लिङ्कडिनसँग अधिकांश नेताहरू रुष्ट भन्दै, निर्वाचनमा हार्छु भनेर कोही पनि जाँदैन सभामुख उम्मेद्वार नेउपाने, काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति भएर शीतल निवास जानेछ विश्व प्रकाश शर्मा, रेखा बनिन सरकारको प्रवक्ता, विभूषण वितरणको मापदण्डका लागि समिति गठन गरियो, शक्ति बाँडफाँडमा पुनः विचार गर्न प्रधानमन्त्रीलाई जसपाको आग्रह, विवादित र स्वार्थ बाँझिनीलाई मन्त्री बनाइदिएपछि आलोचना हुँदै, जनमत पार्टीले माग्यो थप एक मन्त्रालय, गैर आवासीय नेपालीको नागरिकता मुद्दा समाधान गर्ने गृहमन्त्री लामिछानेको वाचा, मन्त्रीहरूले विदेशी राष्ट्रका प्रतिनिधि भेट्दा परराष्ट्रका कर्मचारी अनिवार्य राख्नुपर्ने, पूजाआजा गरी रापरपा नेपालको नयाँ कार्यालय प्रवेश गरे कमल थापा, एकैजनाले 29 पटकसम्म ट्राफिक नियम उल्लङ्घन गरेको निष्कर्ष, र हेलिकप्टर दुर्घटनामा परे युक्रेनका गृहमन्त्री सहित 18 जनाको ज्यान गयो। अब सुन्नुहोस् पूरा समाचार। आफ्नी 18 दिनकी नवजात छोरी अचानक बिरामी भएपछि बुवा दिलीप मुखिया र आमा उमा मुखियाले बुधबार बिहानै विराटनगर स्थित कोशी अस्पताल पुर्याए। पेसाले एम्बुलेन्स चालक दिलीपले छोरी लिएर अस्पतालको आकस्मिक कक्षमा पुग्दा डाक्टर आकाश यादव ड्युटीमा रहेका थिए। मेडिकल अफिसर यादवको साथमा अयबहरू लक्ष्मण माझी र टीका भण्डारी पनि रहेका थिए। डाक्टर आकाशले शिशुको स्वास्थ्य परीक्षण गर्न थाले। केही बेरको जाँच पछि उनले दिलीपलाई नजिकै बोलाएर भनिदिए, तपाईँको छोरीको सास छैन, अब घर लैजा। चिकित्सकले यस्तो भनेको सुनेपछि अस्पतालमा भएका मुखियाका आफन्तको रुवावासी चल्यो। सुत्केरी श्रीमती उमा बिहिल भनेर रुन थालेपछि दिलीप उनलाई सम्हाल्न थाले। त्यही बीचमा उनकी जेठानी दिदीले भित्र पसेर शिशुलाई बोकेर बाहिर ल्याइन्। जेठानी दिदीले बोकेकै बेला शिशुले हात र खुट्टा चलाइन्। डाक्टरले सास छैन भनेर मृत घोषणा गरेकी छोरी जिउँदै रहेछिन्। दिलीपले भने 18 दिनकी छोरीलाई सास छैन भनेर डाक्टरले आफैलाई अताइदिए, यस्तो गर्नेलाई कारवाही गर्नुपर्छ। अहिले दिलीपकी छोरीको उपचारको लागि कोशी अस्पतालदेखि 100 मिटर दक्षिणमा रहेको गोल्डेन अस्पतालमा राखेर उपचार गरिँदैछ। छोरीलाई अहिले एनआइसीयूमा राखेर उपचार सुरु गरिएको छ। अहिले गोल्डेन अस्पतालमा राखेर छोरीको उपचार गरेको छु उनले भने। उपचारमा संलग्न चिकित्सकले पनि छोरीको स्वास्थ्य अवस्था क्रमिक सुधार भइरहेको बताएका छन्। श्वास प्रश्वासमा समस्या भएर अस्पताल पुर्याएकी उनको सास छैन भनेपछि आफन्तले घर लैजान बाहिर निकालेका थिए। मोरङको जहदा गाउँपालिका 3 भातीगञ्जकी उमा मुखियाले कोशी अस्पतालमा पुस 17
गते छोरीलाई जन्मदिन नर्मल डेलिभरी मार्फत जन्मेकी शिशुको तौल 1 किलो 400 ग्राम रहेको थियो। अस्पतालमा केही दिन बसेपछि उनलाई डिस्चार्ज गरिएको थियो। उपचारमा लापरवाही गरेको र जिउँदो नवजात शिशुलाई मृत घोषणा गरेको आरोप लगाउँदै कोशी अस्पतालको आकस्मिक कक्षका डाक्टर आकाश यादव माथि कुटपिट समेत भएको छ। शिशुका आफन्तहरूले यादवलाई कुटपिट गरेका छन्। कुटपिटबाट डाक्टर यादवको टाउकोमा चोट लागेको छ। चिकित्सक माथि आक्रमण गर्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले मनोज मुखिया, मन्नु मुखिया र अर्का 1 जना नाम नखुलेको व्यक्तिलाई नियन्त्रणमा लिएको दिलीप मुखियाले जानकारी दिएका छन्। कोशी अस्पतालबाट नियन्त्रणमा लिएर प्रहरीले उनीहरूलाई जिल्ला प्रहरी कार्यालय मोरङमा राखेको छ। कोशी अस्पतालका प्रमुख डाक्टर लक्ष्मीनारायण यादवले घटनाको विषयमा बुझ्ने काम भइरहेको बताएका छन्। नवजात शिशुलाई अस्पताल ल्याउँदा मुटुको धड्कन थिएन, सास पनि चलेको थिएन भनेर उपचारमा संलग्न चिकित्सकले भनेका छन्। त्यस विषयमा बुझ्ने काम भइरहेको छ। उनले भने यदि उपचारमा लापरवाही भएको पाइए अस्पतालले एक्सन लिने पनि उनले बताएका छन्। यति एयरलाइन्सको एटीआर विमान दुर्घटनाबारे अध्ययन गर्न फ्रान्सको विज्ञ टोली पोखरा आएर घटनास्थलमा अध्ययन थालेको छ। एटीआर विमान निर्माता कम्पनी एटीआरको 9 सदस्यीय विज्ञ टोली पोखरा आएर अध्ययन थालेको हो। टोलीले घटनास्थलको अवलोकन स्थानीय र उडानमा संलग्नहरूसँग कुराकानी गर्नेछ। सरकारले विमान दुर्घटनापछि पूर्व सचिव नागेन्द्र घिमिरेको समेत जगत्तोमा बनाएको 5 सदस्यीय दुर्घटना जाँच आयोगको टोली पनि पोखरामै रहेको छ। जाँच आयोगले पनि दुर्घटनाको कारणबारे अनुसन्धान गरि रहेको संस्कृति पर्यटन तथा नागरिक उडेन मन्त्रालयले जानकारी दिएको छ। दुर्घटना भएको विमानको ब्ल्याक बक्स फेला परिसकेको छ। गएको आइतबार बिहान काठमाडौँबाट पोखरा आउँदै गरेको विमान पोखरा 7 र पोखरा 15 को सेती नदी खोजमा दुर्घटनामा परेको थियो। विमानमा चालक दलका 4 जना सदस्य सहित 72 जना रहेकोमा 71 जनाको शव भेटिएको छ भने 1 जना अझै बेपत्ता रहेका छन्। दुर्घटना स्थललाई सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीले सुरक्षा दिएर राखेको छ। उच्च सरकारी वकिलको कार्यालय पाटनले बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई थुनामुक्त गर्ने आदेश बदर गर्न माग गर्दै सर्वोच्च अदालत जाने तयारी गरेका छन्। उच्च अदालत पाटनले गएको बिहिबार लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको थियो। उक्त आदेशले थुनामा राख्नै पर्ने पर्याप्त आधार नभएको भन्दै 20 लाख धरौटीमा छाडिदिएको थियो। उक्त आदेश कानून र सर्वोच्चले गरेको व्याख्यासँग बाँझिएको भन्दै सर्वोच्च जाने तयारी गरेको पाटन उच्च सरकारी वकिल स्रोतले जानकारी दिएको छ। लामिछानेलाई छोड्ने उच्च अदालतको आदेश त्रुटिपूर्ण रहेको भन्दै सर्वोच्चमा निवेदन हाल्ने भन्ने लगभग टुङ्गो लागेको छ। हामी तयारी गरिरहेका छौँ, स्रोतले भन्यो। उनका अनुसार सर्वोच्च अदालतमा पठाउने निवेदन लेख्ने काम भइरहेको छ। बिहिबारको आदेश औपचारिक रूपमा मङ्गलबार मात्र उच्च सरकारी वकिलको कार्यालय पाटनमा पुगेको थियो। नाबालिगमाथि बलात्कारको अभियोग लागेका लामिछानेले आफू थुना बाहिर बसेर मुद्दा लड्न पाऊ भन्दै दिएको निवेदनमा उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको इजलासले गएको बिहिबार उनलाई धरौटीमा छाड्ने आदेश दिएको थियो। विदेश जान नपाउने, उपत्यका बाहिर जाँदा पनि काठमाडौँ जिल्ला प्रशासनबाट अनुमति लिनुपर्ने, उनको मोबाइल र फोन प्रहरीबाट निगरानीमा हुने र पीडितसँग कुनै प्रकारको सम्पर्क नराख्ने शर्त पनि आदेशमा उल्लेख रहेका थिए। उक्त आदेशमा थुन्नै पर्ने अवस्था नदेखिएकाले लामिछानेलाई 20 लाख धरौटीमा छाडिएको उल्लेख रहेको छ। त्यसैले थुनाको विकल्पमा उद्धार भएको पनि आदेशमा जनाइएको छ। फौजदारी न्यायशास्त्रको मान्यता अनुसार अभियुक्तलाई थुनामा नराख कि मुद्दाको पूर्वाक्ष गर्न दिनु उपयुक्त हुने अवस्था नदेखिएकोमा विकल्प प्रयोग गर्नमा अदालत उद्धार हुनुपर्ने हुन्छ आदेशमा भनिएको छ। 3 वर्ष भन्दा बढी कैद सजाय हुने मुद्दामा तत्काल प्राप्त प्रमाणले कसुर भएको देखियो भने अभियुक्तलाई पूर्वाक्षका लागि थुनामा पठाउने कानून रहेको छ। सामान्यतया गम्भीर प्रकृतिका अपराधमा पनि थुनामा राखेर मुद्दाको पूर्वाक्ष हेर्ने गरिन्छ। सन्दीपको आदेशमा भने प्राप्त प्रमाण भन्दा थुनामा राख्नै पर्ने अनिवार्य अवस्था देखिनु पर्ने उल्लेख रहेको छ। धरौटीमा छोड्न 19 पेजको आदेश लेखेको उच्च अदालतले थुनामा राख्नै पर्ने कम्तीमा 16 आधारहरूको व्याख्या समेत गरेको छ। लामो समयदेखि जटिल प्रकृतिको वंशाणुगत जन्डिस देखिएका नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनको कलेजो प्रत्यारोपण गरिने भएको छ। गत शनिबार सुमेरु सिटी अस्पतालमा भर्ना भएका पुनको केही साताभित्रै कलेजो प्रत्यारोपण गर्ने तयारी भइरहेको पाटन अस्पतालका स्वास्थ्य निर्देशक तथा वरिष्ठ पेट रोग विशेषज्ञ प्रा डाक्टर युवराज शर्माले जानकारी दिएका छन्। लामो समयदेखि वंशाणुगत जन्डिस देखिएका पुनको कलेजो 80% भन्दा बढी बिग्रिसकेको र अबको
उपचार प्रत्यारोपण नै भएको डाक्टर शर्माले जानकारी दिएका छन्। अबको केही सातामा नै उहाँको कलेजो प्रत्यारोपणको तयारी गरिरहेका छौं। पहिले जहाँ उपचार भएको त्यहीबाट गर्ने तयारी पनि छ। डाक्टर शर्माले भने पुनको यसअघि चीनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार भएको थियो। प्रतिनिधि सभाको चुनावमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग डडेलधुरामा पराजित भएका सागर ढकालले संसद प्रतिपक्षविहीन भएकाले आफूले बानेश्वरबाट प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। बुधबार सामाजिक सञ्जालमा संसद भवन बानेश्वरलाई पृष्ठभूमिमा राखेर भिडियो सार्वजनिक गर्दै ढकालले मन्त्री परिषद विस्तार लगायत विषयमा आफ्ना धारणा राखेका छन्। अहिलेको मन्त्री परिषदमा 90% सदस्यहरू पुराना भए पनि 10%बाट आफूले केही नयाँ काम हुने आशा गरेको बताए। रवि लामिछानेलाई शंकाको सुविधा दिएको उल्लेख गर्दै उनले राजेन्द्र लिङ्गदेन ऊर्जा मन्त्री हुनु गलत भएको व्याख्या गरेका छन्। मैले बानेश्वरको संसद भवन भित्र आफ्ना कुरा राख्ने गरी मत पाइन, तर अहिले संसद प्रतिपक्षविहीन भयो ढकालले भने। त्यही भएर अब संसद भवनलाई पृष्ठभूमिमा राखेर समसामयिक विषयमा आफ्ना कुराहरू राख्नेछु, उनको तर्क रहेको छ। वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रुहितले राष्ट्रपति पद आफ्ना लागि नभएको बताएका छन्। हिजो बुधबार आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीको प्रश्नमा डाक्टर रुहितले राष्ट्रपति पदमा आफ्नो इच्छा नरहेको बताएका छन्। उनले आफूले गर्ने कामको बारेमा राम्रोसँग जानकार रहेको र राष्ट्रपति पदमा गएर भन्दा बाहिर रहेर नै आफूले गर्नुपर्ने काम धेरै रहेको बताएका छन्। उनले भने लोकतन्त्रमा राष्ट्रपतिको भूमिका निकै ठूलो हुन्छ, चाहे रबर स्ट्याम्प नै किन नहोस्। हामी सबै मिलेर राष्ट्रपतिको गरिमा बढाउनु पर्छ। भारतमा कस्तो छ राष्ट्रपतिको पद त्यसलाई पनि हेर्नुपर्छ, तर यो मेरो लागि होइन। मैले आफ्नो लिमिटेसन र स्थान राम्रोसँग बुझेको छु। डाक्टर रुहितले अन्तर्राष्ट्रिय अवार्ड एक नेपालीले पाउनु भनेको विश्व मानचित्रमा नेपालको आत्मसम्मान र प्रतिष्ठा बन्नु रहेको बताए। आफ्नो जीवनकै ठूलो कमाईका रूपमा इसा अवार्डलाई हेरेको उनको भनाइरहेको छ। सरकारले यो अवार्डलाई कसरी लिन्छ भन्ने बारेमा आफूले ध्यान दिइरहेको पनि उनले बताएका छन्। उपाध्यक्ष विक्रम पाण्डेलाई शहरी विकास मन्त्री नियुक्त गरिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आन्तरिक खटपड सुरु भएको छ। पार्टीका अधिकांश शीर्ष नेताहरू अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग रुष्ट बनेका छन्। राप्रपा सरकारमा जाने भएपछि मन्त्रीहरूको नाम छनौट गर्ने अधिकार पार्टीको संसदीय दलले अध्यक्ष लिङ्गदेनलाई सुम्पिएको थियो। त्यस अनुसार लिङ्गदेनले एकल निर्णयमा आफू सहित चारजना नेताको नाम छनौट गरेका थिए, तर उनको निर्णय विवाद रहित बन्न सकेन। स्वार्थको टकराव उत्पन्न हुने गरी निर्माण व्यवसायी पाण्डेलाई विकास मन्त्रालयको नेतृत्व दिएकोमा सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म पनि आलोचना भइरहेको छ। यसले पार्टीको सुदृढ छविमा पनि आघात पुगेको भन्दै नेताहरू चिन्तित रहेका छन्। पार्टीका एक शीर्ष नेताले भने अध्यक्षलाई अधिकार प्रत्यायोजन गरिए पनि उहाँले सबैसँग सल्लाह गरेर निर्णय लिनुहुने अपेक्षा गरिएको थियो, तर उहाँले आफू खुसी गर्नुभयो। रापरपालाई 3 मन्त्री र 1 राज्य मन्त्रीको मात्र कोटा भए पनि थुप्रै नेताहरू मन्त्री बन्न लालच रहेका थिए। नेता पशुपति शमशेर राणा उप प्रधानमन्त्री बन्न चाहन्थे, तर लिङ्गदेन आफै सरकारमा जान चाहेपछि उनको सम्भावना अन्त्य भयो। बाँकी 2 मन्त्री र 1 राज्य मन्त्रीको कोटामा प्रत्यक्ष र समानुपातिकबाट सांसद बनेका अधिकांश नेताहरू इच्छुक रहेका थिए। लिङ्गदेनले उपाध्यक्ष द्वै ध्रुवबहादुर प्रधान र पाण्डेलाई मन्त्रीमा तथा दीपक सिंहलाई राज्य मन्त्रीमा रोजे। लिङ्गदेन पछि एक नेता अहिले देखिएको असन्तुष्टि आफू मन्त्री बन्न नपाउँदाको उपज भएको बताउँछन्। स्वार्थको द्वन्द्व भन्ने बाहना मात्र हो, आफू मन्त्री बन्न नपाएको झोंक बाहेक केही होइन। ती नेताले भने निर्माण व्यवसायमा संलग्न हुँदैमा मन्त्री बन्न नपाउने कुरा जायज नहुने उनको तर्क रहेको छ। कुनै अवैध काममा संलग्न भएको वा भ्रष्टाचारमा दण्डित भएको भए बेग्लै कुरा हुन्थ्यो, ती नेता भन्छन्। होइन भने जुन क्षेत्रमा अनुभव छ त्यही मन्त्रालयको नेतृत्व दिनु स्वाभाविक नै रहेको थियो। रापरपा महामन्त्री डाक्टर धवल शमशेर राणाले पाण्डेको विषयमा उत्पन्न विवादको जिम्मेवारी अध्यक्ष लिङ्गदेनले लिनुपर्ने बताएका छन्। राणाले कोकोलाई मन्त्री बनाउने भन्ने अध्यक्षको एकल निर्णय भन्दै कसैसँग सरसल्लाह नभएको बताए। स्रोतका अनुसार पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि अध्यक्ष लिङ्गदेनसँग असन्तुष्ट रहेका छन्। उनले विगतदेखि नै राजनीतिमा स्वार्थको द्वन्द्व हुन नहुने ओकालत गर्दै आएका थिए। यद्यपि पार्टीको आन्तरिक विषयमा भने उनले मौनता साधेका छन् भने मिश्रसँग निकट महामन्त्री शरदराज पाठकले घुमाउरो रूपमा सामाजिक सञ्जालमा आफ्नो असन्तुष्टि प्रकट गरेका छन्।
अब प्रसंग जोडौं सभामुख चुनावको अंक गणितको विषयबाट। प्रतिनिधि सभाको सभामुख पदका लागि दुई जनाको मनोनयन परेको छ। सभामुख सत्ता गठबन्धनको तर्फबाट नेकपा एमालेका देवराज घिमिरे र नेपाली कांग्रेसकी ईश्वरी नेउपानेले उम्मेदवारी दर्ता गराएका छन्। घिमिरेको प्रस्तावकमा पूर्व सभामुख सुभाष चन्द्र नेमाङ र समर्थकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराङ पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उप प्रधानमन्त्री तथा गृह मन्त्री रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष समेत रहेका उप प्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन रहेका छन्। उता नेउपानेको प्रस्तावकमा काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादीका प्रकाश जुवाला रहेका छन्। सभामुखको निर्वाचन आज हुँदैछ। अङ्क गणित हेर्दा सभामुखका लागि प्रतिनिधि सभामा रहेका 275 सांसद मध्ये बहुमतका लागि 138 मत आवश्यक देखिन्छ। सत्ता गठबन्धनका उम्मेद्वार घिमिरेका प्रस्तावक र समर्थन गर्ने पार्टीमा सबै गर्दा 145 रहेका छन्। सत्ता गठबन्धनका यी चार दलकै मत पनि सहजै बहुमत पुग्ने देखिन्छ। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन 169 सांसदले हस्ताक्षर गरेका थिए, तर अहिले गठबन्धनको असन्तुष्टिले सो संख्या कायम नरहने नेताहरूले बताएका छन्। प्रचण्डलाई समर्थन नगरेका जनता समाजवादी पार्टी जसपा र जनमतले गठबन्धनमा असन्तुष्टि व्यक्त गरेका छन्। जसपासँग 12 सांसद रहेका छन्। उसले नेपाली काङ्ग्रेससँग पनि छलफल गरेको छ। सभामुखको चुनाव अघि मात्रै पार्टीले कसलाई समर्थन गर्ने भन्ने निर्णय गर्ने जसपाका संसदीय दलका नेता रामसाय प्रसाद यादवले जानकारी दिएका छन्। यस्तै रोजेको मन्त्रालय नपाएपछि जनमत पार्टीले पनि गठबन्धनमा असन्तुष्टि प्रकट गरेको छ। सरकारमा सहभागी भएको दल जनमत पार्टीमा 6 सांसद रहेका छन्। अर्थात् यी दुई पार्टीका कुल 18 सांसदको मत कता जाने भन्ने अझै पनि अन्योल रहेको छ। 4 सांसद रहेको नागरिक उन्मुक्ति पार्टी पनि आफ्नो माग समुदान नभएको भन्दै असन्तुष्ट रहेको बताइन्छ, तर उसले गठबन्धनकै पक्षमा मत हाल्नेछ। 3 स्वतन्त्र सांसद रहेका छन्, जसमा 2 सांसदले प्रचण्डलाई समर्थन गरेका थिए। अर्थात् गठबन्धनमा अहिलेको अवस्थामा 4 दलका 145 र नागरिक उन्मुक्ति र स्वतन्त्र गरी 151 समर्थन देखिएको छ। उता विपक्षी गठबन्धन काङ्ग्रेसको नेतृत्वमा रहेको छ। प्रतिनिधि सभामा काङ्ग्रेसका 89 सांसद रहेका छन्, तर टेकबहादुर गुरुङ निलम्बनमा परेकाले 88 सांसदले मात्रै भोट हाल्नेछन्। काङ्ग्रेसलाई समर्थन गरेको दल एकीकृत समाजवादीका 10 सांसद रहेका छन्। लोकतान्त्रिक समाजवादी लोसपाले पनि काङ्ग्रेसलाई समर्थन गर्ने बताइएको छ। अहिलेकै अवस्थामा काङ्ग्रेसकी उम्मेद्वार नेउपानेको पक्षमा 102 मत देखिएको छ। उता राष्ट्रिय जनमोर्चा र नेम्किपाका पनि 1-1 सांसद रहेका छन्। उनीहरू कतै खुलेका छैनन्। यस्तै 1 स्वतन्त्र सांसद पनि कतै खुलेका छैनन्। यसरी हेर्दा काङ्ग्रेसलाई सत्ता गठबन्धनमा असन्तुल रहेको जसपा, जनमत र अरू पार्टीका सांसद समेत जोड्दा पनि बहुमत पुग्ने देखिँदैन। सबै जसपा, जनमत, राजम्ब र नेम्किपाले काङ्ग्रेसलाई मत दिए पनि 123 मात्रै हुने देखिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले राष्ट्रपति पदमा अब आफ्नो पार्टीले प्रस्ताव गरेको व्यक्ति चयन हुने जिकिर गरेका छन्। हिजो बुधबार नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग शर्माले परिस्थितिमा बदलाव आइसकेको बताएका छन्। अहिले धेरै टिप्पणी गर्न जरुरी छैन, किनभने अहिले सभामुखको निर्वाचनको समय हो, त्यसपछि राष्ट्रपतिको विषयमा कुरा हुनेछ। उनले भने फरक ढङ्गले हामी गइरहेका छौँ। केही समयपछि शीतल निवासमा काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपतिको रूपमा देख्नुहुनेछ। वर्तमान सत्ता गठबन्धन कन्छ वा कसरी राष्ट्रपति काङ्ग्रेसको प्रस्तावको व्यक्ति निर्वाचित हुन्छ भन्ने हाम्रो प्रश्नमा उनले सबै कुरा बताउने समय नआएको जवाब दिएका छन्। केही दिन अघि नेकपा माओवादी केन्द्र काङ्ग्रेसका नेताहरू बीचको छलफलपछि काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो। त्यसै त काङ्ग्रेस नेताहरूले माओवादीसँग राष्ट्रपतिमा सहमति भएको बताउँदै आएका छन्। माओवादी नेताले भने त्यस विषयमा नबोल्ने वा खण्डन गर्ने गरेका छन्। सरकारको प्रवक्तामा संचार मन्त्री रेखा शर्मालाई जिम्मेवारी दिएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले नवनियुक्त मन्त्री शर्मालाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको छ। संचार मन्त्रीलाई नै प्रवक्ताको जिम्मेवारी दिने प्रचलन रहेको छ। यसअघि उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले प्रवक्ताको जिम्मेवारी सम्हाल्दै आएका थिए। त्यस्तै विदेशी प्रतिनिधिहरूलाई मन्त्रीहरूले भेट्दा परराष्ट्र मन्त्रालयका कर्मचारी अनिवार्य राख्नुपर्ने निर्णय पनि भएको छ। हिजकै बैठकले उखुको मूल्य प्रति क्विन्टल 540 रुपियाँ तोक्दै ढुवानी भाडा प्रति क्विन्टल 70 रुपियाँ सरकारले बिहोर्ने पनि निर्णय गरेको छ। विभूषण वितरण गर्ने सम्बन्धमा मापदण्ड तयार गर्न अध्ययन समिति गठन गर्ने निर्णय गरिएको उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। विश्वविद्यालय अनुदान आयोगको अध्यक्षतामा डाक्टर देवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय गरिएको छ। क्रसर उद्योगसँग सम्बन्धित समस्याका बारेमा बैठकमा छलफल भएको र थप अध्ययन गरी उपयुक्त निर्णयमा पुग्ने पनि उनले जानकारी दिएका छन्। सरकारको न्यूनतम साझा कार्यक्रम कार्यान्वयनका लागि हरेक
मन्त्रालयसँग सम्बन्धित कार्य योजना बनाउन 7 दिनको समय प्रदान गरिएको पौडेलले जानकारी दिएका छन्। यस्तै बैठकले ऊर्जा मन्त्रालयका सचिवलाई भौतिक पूर्वाधार मन्त्रालय र भौतिकका सचिवलाई ऊर्जा मन्त्रालयमा सरुवा गरेको छ। जनता समाजवादी पार्टी जसपाले शक्ति बाँडफाँडमा पुनर्विचार गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। जसपा संसदीय दलको बुधबार बसेको बैठकले अहिलेको प्रस्तावमा असहमति जनाएको छ, तर यथास्थितिमा सरकारमा नजाने निर्णय गरेको छ। सत्तारूढ दलका शीर्ष नेताहरूले जसपालाई 2 मन्त्रालय दिएर सरकारमा सहभागी हुन आग्रह गरेका थिए, तर बैठकमा सहभागी जसपा अध्यक्ष उपेन्द्र यादवले त्यसमा असहमति जनाएका छन्। स्रोतका अनुसार जसपाले उपराष्ट्रपतिमा दावी गरेको छ, तर माओवादी यो दिन तयार भएको छैन। जसपा संसदीय दलका नेता रामशाह यादवका अनुसार अहिलेको शक्ति बाँडफाँडमा हाम्रो असहमति रहेको छ, यसलाई पुनर्विचार गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छौँ। सीके राउत नेतृत्वको जनमत पार्टीले सरकारसँग थप अर्को मन्त्रालय माग गरेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री प्रचण्डसँग थप एउटा मन्त्रालयको प्रस्ताव राखेका हुन्। सोही विषयमा छलफलका लागि पार्टीका उपाध्यक्ष समेत रहेका खानेपानी मन्त्री अब्दुल खान बालुवाटार पुगेका थिए। यसअघि सो पार्टीले खानेपानी मन्त्रालय अस्वीकार गरेको थियो। थप एउटा मन्त्रालय पाएमा खानेपानी सहित 2 मन्त्रालय लिएर पार्टी सरकारमा सहभागी हुने प्रस्ताव मन्त्री खानले प्रधानमन्त्री प्रचण्ड समक्ष राखेका छन्। प्रधानमन्त्री प्रचण्डले जनमत पार्टीलाई खानेपानी मन्त्रालयको सट्टा वन मन्त्रालय दिन चाहेका थिए, तर उक्त पार्टीले वन मन्त्रालय र खानेपानी मन्त्रालयको माग गर्दै आएको छ। सो पार्टीले एउटा मात्र मन्त्रालय दिएमा उद्योग वाणिज्य मन्त्रालय अथवा त्यो जस्तै कुनै अर्को मन्त्रालय दिनुपर्ने माग गरेको छ भने 2 दिने भए खानेपानी र वन मन्त्रालय दिन माग गर्दै आएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गैर आवासीय नेपाली नागरिकताको मुद्दालाई समाधान गर्ने बताएका छन्। बुधबार सिंह दरबारमा गैर आवासीय नेपाली संघका प्रतिनिधि संघको भेटवार्ताका क्रममा गृहमन्त्री लामिछानेले नागरिकताको सबै विषयलाई एकै ठाउँमा राखेर समाधानको प्रयास गर्दा गिजोलिएको भन्दै अब गैर आवासीय नेपाली नागरिकताको मुद्दालाई समाधान गर्न गृह मन्त्रालय सक्षम रहेको बताएका छन्। उनले विदेशमा भएका नेपालीहरूको लगानीलाई सुरक्षित गर्न पनि सरकार तयार रहेको बताए। नेपालमा लगानीका लागि गैर नेपालीहरूको कानुनी र व्यवहारिक कठिनाई बारे मन्त्रालय जानकार रहेकाले यसलाई गम्भीर भएर समाधानको प्रयास खोजिने उनले जानकारी दिएका छन्। उनले नागरिकताका विषय समाधान भएपछि गैर आवासीय नेपालीको सम्पत्तिको हकमा विषय पनि टुङ्गिने जिकिर गरेका छन्। भेटवार्तापछि संघका अध्यक्ष कुल आचार्य गैर आवासीय नेपालीका नागरिकता भिसा एयरपोर्टमा देखिने समस्या लगायत नेपालको विकासमा साझेदारी गर्ने विषयमा छलफल भएको र समस्यालाई समाधान गर्ने प्रतिबद्धता गृहमन्त्रीले व्यक्त गरेको जानकारी दिएका छन्। संघले गरी को काम नेपाल सरकारको तर्फबाट सम्बोधन भई आएका विषय र आगामी दिनमा सरकारले गर्नुपर्ने नीतिगत र कानुनी सुधार सम्बन्धमा संघले गृहमन्त्री लामिछानेलाई ज्ञापन पत्र पनि बुझाएको छ। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल रापरपा नेपालको केन्द्रीय कार्यालय सरेको छ। यसअघि काठमाडौँको विशाल नगरमा रहेको कार्यालयलाई ठाउँ साँगुरो भएको भन्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँ ढुङ्गे धारा नजिकै सारिएको रापरपा नेपालका नेता बर्तौलाले जानकारी दिएका छन्। हिजो बुधबार पार्टी अध्यक्ष कमल थापाद्वारा झण्डोलोत्तन सहित पार्टीका पदाधिकारी सदस्यहरू तथा जनवर्गीय संगठनका नेताहरूको उपस्थितिमा पूजाआजा गरी गृह प्रवेश गरेका छन्। रापरपा नेपाललाई अझ व्यवस्थित र नियमित कार्यालय सञ्चालन गरी पार्टीको अभियानलाई तीव्र बनाउने नीति अनुसार कार्यालय पनि परिवर्तन गरिएको उनको भनाई रहेको छ। नेकपा एकीकृत समाजवादीले पार्टीको नीति र सिद्धान्त निर्माणको लागि समिति गठन गरेको छ। हिजो बसेको पार्टीका विभिन्न विभागका प्रमुख उपप्रमुख र सचिव इन्चार्ज र जनसङ्गठनका अध्यक्ष र महासचिवहरूको बैठकले सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा 13 सदस्यीय समिति गठन गरेको छ। समितिमा केशवलाल श्रेष्ठ, बेदुराम भूषाल, जगन्नाथ खतिवडा, गङ्गालाल तुलाधार, प्रकाश ज्वाला, विजय पौडेल, राजेन्द्र राई, रामकुमारी झाँक्री, सावित्रा भूषाल र गणेश बिकर रहेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। यस समितिले पार्टीको सिद्धान्त, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक मूल नीति तथा कार्यक्रम र पार्टी निर्माणको मूल दिशाको बारेमा दस्तावेज मस्यौदा तयार पार्ने बताए। उनले समितिले तयार पारेको मस्यौदा आवश्यक विधिद्वारा पारित गरी कार्यान्वयन गरिने पनि उनको भनाई रहेको छ।
पर्साको ठोरी गाउँपालिका 3 सिकारी बाँसमा निशुल्क वाईफाई सेवा प्रदान गरिएको छ। सिकारी बाँसमा पीडीएस नाममा कम्पनीको वाईफाई जडान गरिएको छ। सिकारी बाँसमा यसअघि कुनै पनि संचार सेवा पुग्न सकेको थिएन। एकल फोन गर्न पनि अग्लो रुख चढेर टावर सर्च गर्नुपर्ने बाध्यता रहेको थियो। गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठले सिकारी बाँसमा निशुल्क वाईफाई सेवा सुरु गरिएको जानकारी दिएका छन्। सिकारी बाँसका नागरिक संचार सेवाबाट वञ्चित थिए। उनले भने संचार सेवाको भरपूर उपयोग गर्न पाउन भन्ने उद्देश्यले वाईफाई जडान गरेका हौ। टेलिफोनको राम्रो सुविधा नभएको ठाउँमा इन्टरनेट सेवा सुरु भएपछि देश विदेशमा रहेका आफन्तसँग कुराकानी गर्न सहज भएको स्थानीय सन्दीप बस्नेतले जानकारी दिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने 86 जना सवारी चालकहरूको सवारी चालक अनुमति पत्र लाइसेन्स निलम्बनका लागि पठाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 बमोजिम चालकले पालना गर्नुपर्ने शर्त तथा नियमहरू 5 पटक भन्दा बढी उल्लङ्घन गरेको पाइएकाले सोही ऐनको परिच्छेद 4 दफा 60 बमोजिम सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाइएको छ। निलम्बनका लागि सवारी चालक अनुमति पत्र मध्ये 1 जना 29 पटक, 1 जना 26 पटक, 1 जना 24 पटक, 1 जना 23, 2 जना 18, 1 जना 17, 2 जना 16, 2 जना 15, 2 जना 13, 3 जना 14, 4 जना 12, 7 जना 10, 8 जना 11, 9 जना 9, 11 जना 8, 13 जना 6, 18 जना 7 पटक ट्राफिक प्रहरीको कारबाहीमा परेका थिए। ट्राफिक नियम उल्लङ्घन गरिरहने चालकहरूबाट नै धेरै जसो सवारी दुर्घटना हुने गरेकाले सुरक्षित यात्राका लागि ट्राफिक नियम उल्लङ्घन नगरी सवारी चलाउन ट्राफिक प्रहरीले आग्रह समेत गरेको छ। युक्रेनका गृहमन्त्रीको हेलिकप्टर दुर्घटनामा परिनिधन भएको छ। बीबीसीका अनुसार राजधानी कियेभको बाहिरी भेग स्थित शिशु पाठशाला नजिक बुधबार भएको हेलिकप्टर दुर्घटनामा परि गृहमन्त्री सहित 18 जनाको मृत्यु भएको छ। दुर्घटनामा 3 जना बालबालिका पनि मारिएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय प्रहरी प्रमुख इगोरले अहिलेसम्म 18 जनाको ज्यान गएको जानकारी प्राप्त भएको बताएका छन्। गृह मन्त्रालयका कयौं उच्च अधिकारी, गृहमन्त्री र उनका उपमन्त्रीको ज्यान गएको छ। हेलिकप्टरमा मन्त्री सँगै अन्य 8 उच्च पदस्थ कर्मचारी पनि रहेका थिए। 42 वर्षीय मुनास्ट्रासके 2 वर्ष अघि गृहमन्त्रीमा नियुक्ति भएका थिए। उनी राष्ट्रपति जेलेन्स्की मन्त्री परिषदका प्रमुख सदस्य रहेका थिए। दुर्घटनामा घाइते भएका 10 जना बाल बालिका सहित 22 जनालाई अस्पताल भर्ना गरिएको छ। दुर्घटनाका बेला शिशु पाठशालामा कर्मचारी र बाल बालिका रहेका थिए। प्रहरी र चिकित्सा कर्मी दुर्घटना स्थलमा उद्धार तथा उपचारमा सक्रिय रहेका छन्। राष्ट्रिय प्रहरी प्रमुख कलाई मेनकोका अनुसार उक्त हेलिकप्टर युक्रेनको राज्य आपतकालीन सेवाको लागि प्रयोग हुँदै आएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।